नेपाल प्रहरीको एक्सनले नेपाली राजनीतिमा ठूलो भूकम्प। बालकृष्ण खाँड चार दिन हिरासतमै बस्नुपर्ने। रायमाझीलाई पार्टीले गर्यो निलम्बन। बुधबार बिहान आफ्नै निवासबाट समातिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड चार दिन प्रहरी हिरासतमा रहने भएका छन्। भुटानी शरणार्थी प्रकरणमा बिहान जरुरी पक्राउ पुर्जी जारी गरी खाँडलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। दिउँसो खाँडलाई जिल्ला अदालतमा उपस्थित गराई अनुसन्धानको लागि चार दिन म्याद थपिएको छ। यसै क्रममा उनको स्वास्थ्य जाँच पनि गरिएको छ। प्रहरीले खाँड विरुद्ध ठगी तथा संगठित अपराधको कसुरमा अनुसन्धान गर्ने भएको छ। बालकृष्ण खाँड पक्राउ परेपछि उनकी श्रीमती मन्जु खाँड भने सम्पर्कविहीन भएकी छिन्। उनी कङ्ग्रेसबाट समानुपातिक सांसद हुन्। उनी आज संसदमा पनि उपस्थित भएनन्। साथै बिहान बालकृष्ण खाँड पक्राउ पर्दा उनी उक्त घरमा भेटिएकी थिइनन्। त्यस्तै नेकपा एमालेका फरार सांसद टोपबहादुर रायमाझीले भने आज संसद सचिवालयलाई बिरामी रहेको पत्र पठाएका छन्। उनले आफू बिरामी भएको कारण संसदमा उपस्थित हुन नसकेको जानकारी गराएका हुन्। लगातार संसदको 10 बैठकमा अनुपस्थित रहेका रायमाझीले सांसदबाट निलम्बित हुन सकिने भन्दै आज पत्र पठाएका हुन्। आजै एमाले उनलाई पार्टीबाट निलम्बन समेत गरेको छ। एमाले एक प्रेस वक्तव्य जारी गर्दै रायमाझीलाई निलम्बन गरेको जानकारी गराएको छ। वक्तव्यमा यस्तो भनिएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा हाम्रो पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरिएको विषयमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी विधिको शासनमा विश्वास गर्दछौँ। राज्यका वैधानिक संस्थाहरूले गर्ने अनुसन्धानका काममा सबैले सहयोग गर्नुपर्छ र कसैका बारेमा कुनै विवाद उठेमा त्यसबारे कानुनी सफाई प्राप्त गर्ने दायित्व सम्बन्धित व्यक्तिकै हो भन्ने हाम्रो पार्टीको स्थापित मान्यता रहँदै आएको छ। सोही मान्यता अनुरूप पक्राउ पुर्जी जारी हुनासाथ उहाँलाई राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विधिवत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएको थियो। उहाँले नेतृत्वलाई यस विषयमा सहमति पनि जनाउनु भएको थियो, तर पार्टी नेतृत्वलाई दिएको विश्वास विपरीत उहाँ सम्बन्धित निकायमा उपस्थित नभएको विषयलाई हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले गम्भीरतापूर्वक लिँदै उहाँलाई अविलम्ब सम्बन्धित निकायमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको छ। केन्द्रीय सचिवालयको उक्त निर्णयलाई समेत ध्यानमा राख्दै राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई यस सम्बन्धी अनुसन्धान र कानुनी कारवाहीको प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन गरिएको जानकारी गराइन्छ। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो, त्यस कारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू खास गरेर चाहिँ हाम्रो कमरेड टोपबहादुर रायमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। धन्यवाद। भनिहाल्छ कि हाल्नु त्यति भने विधिको शासन मान्ने कानुनको शासन मान्ने पार्टीले विधिपूर्वक कानुनपूर्वक भए गरेको कुराहरूको त्यो काममा चाहिँ हामीले सहयोग पुर्याउनु पर्छ। अर्को थप यही विषयमा तपाईँको उपाध्यक्षको पनि नाम जोडिँदैछ, अन्य नामहरू पनि जोडिएको त्यो तपाईँले जोडाए मात्रै हो, त्यो त्यस्तो त्यस्तो मलाई थाहा छैन, त्यस्तो हामीलाई थाहा पनि छैन, त्यो तपाईँले जोडिया विषय मात्रै हो, हामीले त थाहा छैन। त्यस्तै अर्कातिर भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएपछि आर्जु देउबा राणाले साइबर ब्युरोमा उजुरी दिएकी छिन्। केही दिन अघि आर्जुले उक्त प्रकरणबाट 2.5 करोड लिएको अडियो सार्वजनिक भएको थियो। आर्जुले बारम्बार उक्त अडियो फेक रहेको बताउँदै आएकी छिन्। उक्त अडियो फेक रहेको बताउँदै दोषीलाई कारवाही गर्नुपर्ने मागसहित उनले उजुरी दिएकी छिन्। उजुरीमा यस्तो लेखिएको छ,
विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक गरिएको मेरो कुनै सरोकार र जानकारी नै नभएको नक्कली भुटानी शरणार्थीका सम्बन्धमा मेरो समेत नाम जोडी कुराकानी गरिएको अडियो रेकर्ड कहाँ कसरी कसले र के उद्देश्यले रेकर्ड गरेका हुन् उक्त अडियोका बारेमा अत्याधुनिक प्रविधि प्रयोग गरी सत्य तथ्य बेहोरा तत्काल सार्वजनिक गर्दै दोषीमाथि कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भनी यो निवेदन पेश गरेको छु। निवेदकको माग बमोजिम यथाशीघ्र कारवाहीका लागि अनुरोध गर्दछु। साथै अडियोको रेकर्ड पनि यसै साथ पेश गरेको छु। निवेदक आरजु राणा। पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने, त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिन, एउटा त्यो कुरा हो। यस प्रकरणमा उच्च पदस्थ व्यक्तिहरू प्रहरीको निशानामा परेपछि गृह मन्त्रीले भने प्रहरी प्रशासनलाई खुट्टा नकमाउन निर्देशन दिएका छन्। आज एक कार्यक्रममा बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले यस केसमा खुट्टा नकमाउन प्रहरी प्रशासनलाई निर्देशन दिएका हुन्। उनले निर्दोष डराउनु नपर्ने, भ्रष्टाचारीलाई भने नछोड्ने बताएका छन्। कमिसन खोर र भ्रष्टाचारका कारण देशको यो स्थिति भएको भन्दै अब आफू पछि नहट्ने बताएका छन्। उहाँले म सहयोग गर्छु पुरै, एकदम निर्दोष नफस्ने गरी र दोषीलाई नछोड्ने गरी अगाडि बढ्नुहोस् भन्नुभयो। र त्यही कुरा हिजो तिनजना नेताहरूको बालुवाटारमा भेट हुँदाखेरि नै मैले उहाँले यसो भन्नुभयो, मैले धन्यवाद पनि दिएको थिएँ। तर तिनैजनाको नेताको बिचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रै पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बिचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। अब जो 10-12 जना यसमा थप संलग्न हुनुभएको भन्नुभएको छ, उहाँहरू पनि के छ, उहाँहरूको पनि हाई प्रोफाइल भएकै व्यक्तिहरू हो कि? होइन, मैले तपाईँहरूलाई जुन मैले निर्देशन प्रहरीलाई दिएको छु त्यसको आधारमा प्रहरी निर्भीकतापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउन र त्यसलाई निष्कर्षमा पुर्याउन लागि परेको छ। जो अनुसन्धानले देखाउँछ उनीहरूलाई प्रहरी प्रशासनले छोड्दैन है। बालकृष्ण हुन्छ दोषी अदालतमा जान्छ, होइन अनुसन्धानको प्रक्रियाले दोषी